गृह मन्त्रालयले सार्वजनिक बिदाको दिन अनुमति लिएर मात्र सरकारी गाडी चलाउन सरकारवालाहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गरी सरकारी गाडी दुरुपयोगको धेरै गुनासो आएको भन्दै अनुमति नलिई बिदाको दिन गाडी नचलाउन निर्देशन दिएको हो। बिदाको दिन सरकारी गाडी चलाउनु परेमा प्रायोजन र प्रयोग गर्ने व्यक्तिको नाम, पद र सम्पर्क नम्बर खुलाएर पास बनाउनु पर्ने मन्त्रालयले जनाएको छ। यस्तै सरकारी गाडीमा निजी गाडीको जस्तो रातो नम्बर प्लेट राखिएको भए तत्काल सेतो प्लेट कायम गर्न पनि आग्रह गरिएको छ। गृह मन्त्रालयले सवारी साधन दुरुपयोगको जानकारी गराउन टेलिफोन नम्बर समेत सार्वजनिक गरेको छ। युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा परि ज्यान गुमाएका 23 बङ्गलादेशी नागरिकको शव सोमबार बङ्गलादेश लगिएको छ। उनीहरूको शव बङ्गलादेश एयरफोर्स मार्फत ढाका लगिएको हो। विमान दुर्घटनामा 26 बङ्गलादेशी नागरिकको मृत्यु भएको थियो। तीमध्ये 3 शव अझ पहिचान भएको छैन। शवहरूलाई बङ्गलादेशको सैनिक रङ्गशालामा राखिने र प्रधानमन्त्री शेख हसिनाले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको बङ्गलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। श्रद्धाञ्जली समारोहपछि ती शवहरूलाई आफन्तलाई हस्तान्तरण गरिने बङ्गलादेशी सञ्चार माध्यमहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सो दुर्घटनामा परि घाइते भएका 10 बङ्गलादेशीमध्ये 2 उपचारका लागि सिङ्गापुर लगिएको छ। मङ्गलबार दिन र रात बराबर हुने भएको छ। सूर्य भूमध्य रेखाको ठिक माथि पर्ने भएकोले दिन र रातको समय बराबर हुने भएको हो। ज्योतिष शास्त्रमा यसलाई मेष विषुवत भनिने ज्योतिषी डाक्टर सुनिल सिटौलाले बताए। ज्योतिषीय शास्त्र अनुसार सूर्यको किरण पृथ्वीमा पर्ने 4 भौगोलिक दिनहरूमध्ये एक मेष विषुवत दिन हो। मङ्गलबार पृथ्वीको ध्रुवी क्षेत्रहरू बाहेक अन्य सबैतिर दिन र रात बराबर हुन्छ। भोलिबाट उत्तरी गोलार्धमा रातभन्दा दिन लामो र दक्षिणी गोलार्धमा दिनभन्दा रात लामो हुन थाल्छ। सूर्यको किरण पृथ्वीमा पर्ने 4 भौगोलिक दिनहरूमा मेष विषुवत, दक्षिण आरम्भ, तुला विषुवत र उत्तरायण आरम्भ हुने दिनहरू पर्दछन्, जसलाई आधार मानेर राशि चक्र, गणना र ऋतु परिवर्तन हुने गर्दछ। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाको लोकाहामा नेपालकै पहिलो पराशर प्रतिकुम्भ मेला सुरु भएको छ। हिजोबाट सुरु भएको मेला 25 सञ्चालन हुनेछ। बौद्धिक सनातन हिन्दू धर्म रक्षाका लागि कुम्भ मेला आयोजना गरिएको संकल्पकर्ता देवाचार्य जी महाराजले जानकारी दिए। यो क्षेत्रलाई धार्मिक पर्यटन स्थलको रूपमा स्थापित गर्ने, देश विदेशबाट नेपालका तीर्थहरूमा भ्रमण गर्न आउनेहरूका लागि धर्मशाला एवं अन्य क्षेत्र निर्माण गर्ने, वैदिक कामधेनु गौ संरक्षण गर्ने उद्देश्यले मेला सुरु गरेको बताइएको छ। सन् 2014 इराकमा अपहरण गरी बेपत्ता बनाइएका 39 भारतीय नागरिकको हत्या भएको जनाइएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले मङ्गलबार सो कुराको पुष्टि गरेको जनाइएको छ। भारतीय संसदमा विदेश मन्त्री सुषमा स्वराजले इराकमा 3 अघि निर्माण सम्बन्धी काममा कार्यरत 39 भारतीय नागरिकको इस्लामिक स्टेट आइएसले हत्या गरेको पुष्टि भएको जानकारी दिएकी हुन्। इराकको मोसुल सहरको उत्तरपश्चिम भागमा पर्ने बादुसुमुमा नगरको दुर्गम क्षेत्रमा एक सामूहिक चिहान फेला परेको र उक्त चिहान तिनै भारतीय नागरिकको रहेको पुष्टि भएको उनले बताइन्। गाडीको अवस्थामा रहेको 39 शवको डिएनए परीक्षणबाट उनीहरू सन् 2014 अपहरण गरी बेपत्ता बनाएका भारतीय नागरिकको भएको स्वराजले संसदमा जानकारी दिएकी छिन्। फ्रान्सेली पूर्व राष्ट्रपति निकोलास सार्कोजीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। न्यायिक निकायका एकजना अधिकारीलाई उद्धृत गर्दै फ्रान्सेली सञ्चार माध्यमहरूले यस्तो जनाएका छन्। निर्वाचन सम्बन्धी खर्चका बारेमा अनुसन्धानको घेरामा परेका उनलाई सोही मुद्दामा थप अनुसन्धानका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको ती अधिकारीले जनाएका छन्। चीन सरकारले यस वर्ष करिब 1,30,00,000 नयाँ रोजगारी सृजना गर्ने जनाएको छ। मङ्गलबार बेजिङमा आयोजित एक पत्रकार सम्मेलनमा चिनियाँ प्रधानमन्त्री ली खज्याङले सो जानकारी दिएका हुन्। उनले चीनले सन् 2018 1,30,00,000 नयाँ रोजगारी सृजना गर्नेछ र यी रोजगारीहरू चीनको सहरी क्षेत्रमा सृजना गरिनेछ भने प्रधानमन्त्री खज्याङले भने हामीले सुरुमा 1,10,00,000 नयाँ रोजगारी सृजना गर्ने लक्ष्य बनाएका थियौँ, तर अब यसमा सरकारले गम्भीर रूपमा काम गर्नेछ र जसका कारण 1,30,00,000 नै नयाँ रोजगारी सृजना हुनेछ। उनले गएको 5 चीन सरकारले देशमा 6,60,00,000 नयाँ रोजगारी सृजना गरेको पनि जानकारी गराए। सामाजिक सञ्जाल फेसबुकका करोडौं प्रयोगकर्ताहरूको डाटा चोरी भएको आशंकापछि विश्वभरि तीव्र प्रतिक्रिया आएको छ। यस विषयमा अमेरिका र विभिन्न युरोपेली मुलुकहरूले फेसबुकको गोपनीयताका सम्बन्धमा गम्भीर प्रश्न उठाएका छन्। बेलायती प्रधानमन्त्री टेरिजा मेका प्रवक्ताले आरोपलाई निकै गम्भीर भनेका छन्। अमेरिकी सांसदहरूले पनि प्रयोगकर्ताको डाटा चोरी भएको प्रति चिन्ता व्यक्त गर्दै फेसबुकलाई उचित कदम चाल्न भनेका छन्। खबर सार्वजनिक भए लगतै फेसबुकको सेयरमा 8% गिरावट आएको छ। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई सहयोग गर्ने क्याम्ब्रिज एनालिटिकल कम्पनीले फेसबुकको 5 करोडभन्दा बढी प्रयोगकर्ताहरूको जानकारी चोरीको आरोप सार्वजनिक भएको छ। फेसबुकले आरोपबारे अनुसन्धान गर्ने
प्रतिबद्धता जनाएको छ। आउँदो नयाँ वर्षको दिन धनगढी जेसिसले अब धनगढी दौडिन्छ हाफ म्याराथनको पाँचौं संस्करणको आयोजना गर्ने भएको छ। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा धनगढी जेसिसका अध्यक्ष यज्ञराज ओझाले आगामी वैशाख 1 गते हाफ म्याराथन प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिए। उनले प्रतियोगितामा करिब 2500 जनाको सहभागिता रहने बताए। हाफ म्याराथनमा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 51,000, 25,000 र 15,000 रुपियाँ नगद पुरस्कार पाउने उनले बताए।